यो अति विकट भएको हुनाले यहाँ चाहिँ अब भर्याङ लाएर भिरमा चाहिँ बाटो बनाइएको रहेछ। बहुत सुन्दर पारा छ यो लक्याप डाँडा। हजुर ला ग्याप। हजुर हजुर ए हजुर वनको पछाडि हजुर लक्याप डाँडा त्यो चाहिँ लक्याप डाँडा र यहाँ चाहिँ भर्याङ बनाएको रहेछ मजाको बनाएको छ। र अहिले म भिर पनि देखाउँछु तपाईँहरूलाई यहाँ मासतिरको भिर हेर्नुहोस् त खतरा छ है यो भिर छ। यो भिरमा हाम्रो अगाडिपट्टि आसेन चाहिँ हामीलाई गाइड गर्दै हिँडिरहनु भएको छ, पछाडिपट्टि मेरो विशाल भाइ एकदमै ऊ पनि एकदमै हाम्रो अर्को भाइलाई चाहिँ निर्देशन दिँदै अगाडि बढिरहेको अवस्था छ। र यो यहाँ त अहिले ठिकै छ, अब केही पछि चाहिँ ठुलो भिरको बाटो रहेछ। यहाँ गाईबस्तु चाहिँ जानु सक्दैन है आसेन, यहाँ गाईबस्तु जानु नसक्दो रहेछ। भेडाहरूसम्म चाहिँ जानेको लागि यो भिरमा यो खतरनाक भिर रहेछ, भिरमा चाहिँ बाटो बनाइएको रहेछ। सायद लाग्यापमा चाहिँ यस्तो रहेछ, यसरी बनाइएको छ यो, मैले तपाईँहरूलाई देखाउँदैछु। र तपाईँहरू पनि नेपेमा साल आउनुभयो भने यो बाटोको एडभेन्चर र तपाईँहरूले लिन सक्नुहुनेछ। त्यसको लागि हाम्रो आसेङहरू विशाल भाइहरू कुइसाङ भाइहरू चाहिँ तपाईँहरूलाई मार्गनिर्देशन गर्नको लागि जहिले सुकै तम तयार पनि भएको देखेको छु। र यो भिर चाहिँ यस्तो खालको छ, ल हेर्नुहोस् त यो भिर सबै तल खोलामा देखाउँछु, यति खतरनाक छ। तै पनि पारिपट्टि गुराँस त फुलि नै रहेको छ, गुराँस त्यसरी फुल्दो रहेछ, यस्तो छ। र यो यसलाई चाहिँ म यसरी देखाइरहेको छु, यहाँ बाटो बनाइएको छ। पहिला सामान्य एकदमै दुःखले हिँड्ने बाटो चाहिँ रहेछ, तर अहिले चाहिँ राम्रोसँग यसलाई सुरक्षित बाटो बनाइएको रहेछ। नत्र भन्यो भने ल हेर्नुहोस् त यो नभएको भएदेखि यहाँनिर बहुतै यो भिरमा कति शास्ति हुन्थ्यो होला हिँड्नको लागि है, त्यो कल्पनामा मात्रै रहेछ। अहिले चाहिँ वास्तवमा यो राम्रो अहिले यो बनाएर चाहिँ यस्तो बाटो बनाइएको रहेछ। र अब यति पार गरिसकेपछि फेरि तलतिरपट्टि भिरमा नलोस् भनेर बार पनि लागेको रहेछ, र फेरि पनि अब अर्को भर्याङ बनाइएको रहेछ यहाँ चाहिँ झन्साहरू। अब यहाँ त झन्साहरू त्यो बेलामा म चाहिँ म हो भने नसक्ने रहेछु म आउनै नसक्ने रहेछ, यो नहुनु हो भने त म त आउनै नसक्ने रहेछु, किनभने अब यो त आउन सक्ने नै सधैँ छैन। डोरीको सहायताले पनि धेरै गाह्रो हुने रहेछ, तर अहिले चाहिँ भर्याङ बनाएको छ, भर्याङ मात्रै हिँड्नलाई अहिले डर लाग्दो रहेछ भनेपछि तपाईँहरू इमेजिन गर्नुहोस् तत्कालीन समयमा कस्तो थियो होला। अहिले त मैले यो चाइनाको जुन देखाउँछ नि एक खालको त्यस्तै खालको लागिरहेको छ मलाई अहिले, यो एकदमै साँच्चै नि डर लाग्दो रहेछ। तल यसरी तल भिर भएपछि के डर लाग्दैन ल भन्नुहोस् त, सातो जाने रहेछ के को डर मात्रै। मेरो चाहिँ हाम्रो तामाङ भाषामा चाहिँ ब्ला भन्छ, त्यो ब्ला चाहिँ निसी गर्ने रहेछ यहाँ चाहिँ। र अहिले अलिकति फेरि अर्को भर्याङमा आइपुगेका छौँ। यो जे होस् यो बनाउनेलाई धेरै धेरै साधुवाद,
जसले बनाए पनि यो असाध्यै राम्रो पुण्य कर्म गरेको र पुण्यको फल लागोस् भन्ने कामना पनि गर्छु र हामी सुरक्षित अवतरण गरिसक्यौँ त्यो जेरी भाइ चाहिँ डराउँदै आउँदैछ ऊ डर लाग्यो भनिरहेको छ एकदमै अर्को बहादुर भनेर झन्सार त्यो आएकै छैन र हामी यसरी चाहिँ बिस्तारै चढ्दै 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 पाइलाहरू यसरी उकालो उक्लिँदै ने पेमाछालको यात्रा तय गर्दैछ।